जय मसीह सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह अनि हामी सर्वप्रथम परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि परमेश्वरले हामी दुईजना हाम्रो जोडीलाई परमेश्वरले यस चितवन भन्ने ठाउँमा ल्याउनु भएको छ र परमेश्वरको सेवाको लागि निष्पक्ष निस्वार्थ भएर प्रभुको प्रभुले दिनुभएको दर्शन अनुसारले अगाडि बढ्नलाई हामीसँग बोल्नु भएको छ। त्यही अनुसार हामीले आज यो सातौँ ब्याचको पढाइ सुरु गरिसकेका छौँ र सातौँ ब्याचको पढाइ सिध्याइसकेका छौँ। आज 7 गते ग्रेजुएसन हुनेछ र यो ग्रेजुएसनको समय एकदम एक्साइटेड हुनेछ भन्ने म आशा गर्दछु। हाम्रो यो तालिम केन्द्रको नाम चाहिँ नेपाल होलिस्टिक ट्रेनिङ सेन्टर प्राइभेट लिमिटेड हो। यो चाहिँ कम्पनीमा दर्ता छ र हाम्रो यो तालिम सेन्टर ट्रेनिङ सेन्टरको दर्शन चाहिँ के रहेको छ त भन्दाखेरि विभिन्न प्रकारका नेपाली विभिन्न भाषा विभिन्न ठाउँबाट आउने नेपालीहरू विभिन्न जात जाति विभिन्न तर तबकाका नेपालीहरूलाई विभिन्न प्रकारको तालिम दिएर सक्षम बनाउने हाम्रो उद्देश्य रहिआएको छ र त्यो सन्दर्भमा आज हामीले आध्यात्मिक तालिम भनेको हामी बाइबलीय तालिम कसरी अगुवा हुन सकिन्छ वास्तवमा साँचो इसाई भनेको कस्तो हुन्छ भन्ने बारेमा हामीले सिकाएका छौँ र यो बारेमा हामीले लगभग कतिवटा 15 विषयहरू हामीले सिकाएका छौँ। 2 महिनाको अवधिमा हाम्रो लगभग 2 महिनाको अवधिमा 415 घन्टा हामीले सिकाएका छौँ र बिहानदेखि बेलुकीनैसम्म हामीले सिकाएर 2 महिनामा 400 घन्टा सिकाइसकेका छौँ र यो सिकाउने काम चाहिँ थ्योरिटिकल मात्रै सैद्धान्तिक मात्रै नभइकन यो अभ्यास पनि गर्ने भएको हुनाले गर्दा हाम्रा विद्यार्थीहरू जस जसलाई हामीले सिकायौँ उहाँहरू अब सिकेको कुरा आफ्नो गाउँमा गएर प्रयोग गर्न अभ्यास गर्न आफ्नो मण्डलीको उत्थानको लागि पास्टरहरूको अन्डरमा रहेर गर्न सक्ने योग्यको हामीले बनाएका छौँ परमेश्वरको कृपाले गर्दाखेरि र हामी कहाँ यसपालिको 7 ब्याचमा विद्यार्थीहरू भनेको नेपालको 5 थरदेखि नेपालको पश्चिम पूर्व पासदेखि पश्चिम कञ्चनपुरसम्मका विद्यार्थीहरू आएका छन्। परमेश्वरलाई त्यसै कारण धन्यवाद दिँदछु र यसमा हामीले जुन विषयहरू सिकायौँ बाइबल स्टडी मेथड चर्च प्लान्टिङ अनि मण्डली अनि त्यस्तै परामर्श अनि मण्डली अगुवापन अगुवाहरूको अगुवापन अगुवा कसरी भएर वृद्धि हुन सकिन्छ अनि त्यस्तै गरिकन हामीले सिकाएका छौँ। अन्य धेरै कुरा ईश्वर शास्त्रका कुराहरू भए अनि बाइबल स्टडीका कुराहरू भए धेरै कुराहरू हामीले सिकाएका छौँ त्यो 15 विषयमा। अनि यो विषयहरू चाहिँ खास गरी नेपालमा धेरै ठाउँमा यो पढाइ हुँदैन तर यो प्रकारले हामीले अभ्यास धेरै प्रकारले गर्ने यो धेरै नै प्रभावकारी भएको हुनाले गर्दाखेरि हाम्रा विद्यार्थीहरू अहिले 6 ब्याचसम्म हामीले हाम्रा विद्यार्थीहरू हेर्दाखेरि सबै परमेश्वरमा सेवा गर्ने गरिराखेको हामी देख्दा हामी प्रभुलाई खुसी के धन्यवाद दिँदछौँ। हाम्रो पहिलो ब्याच भनेको अस्ट्रेलियाबाट सुरु भएको थियो अनि नेपालमा 2 अहिले 7 ब्याचसम्म पुगेको छ र अहिलेसम्म हामीले लगभग 70 जति चेलापन हामीले गरेर यो बाइबल कलेज अथवा ट्रेनिङ सेन्टरबाट पहिला हामी नेपाल होलिस्टिक बाइबल कलेज भन्थ्यौँ तर अब यो दर्ता हुने बेलामा चाहिँ नेपाल होलिस्टिक तालिम केन्द्र प्राइभेट लिमिटेड भनेर दर्ता भएको छ। त्यसै कारणले बेला बेलामा त्यो कुरो बाइबल कलेज पनि भनिरहन्छ तर वास्तवमा यो हरेक प्रकारको तालिम दिन सकिने ठाउँ हो। यो यसमा हामी कम्पनीमा दर्ता भएको हुनाले गर्दाखेरि जसले 10 भन्दा बढी मानिसहरू आउँछ भने के विषयमा उनीहरू पढ्न चाहन्छ त्यो विषय पढाउन सकिने ठाउँ हो र हामीले यो बाइबलमा पढाउँदै गर्दा हामी खास गरिकन यदि कोही अख्रिस्टियन पनि पढ्न चाहन्छ भने उनीहरूले पनि परमेश्वरको वचन अध्ययन गर्ने उनीहरूको पनि अधिकार हुन्छ उनीहरूले पनि अध्ययन गर्न पाउनुपर्छ बुझ्न पाउनुपर्छ। त्यसकारण हामी यहाँ कुनै पनि भेदभाव नगरिकन यस ठाउँमा
इसाई अईसाई सबैले परमेश्वरको वचन बुझोस् जानोस् सिकोस् र त्यो के रहेछ भनेर स्पष्ट बुझोस् भनेर हामी त्यो सिकाउँदै आएका छौँ र हामीहरूको मुख्य प्रकारले यो बाइबल कलेजमा अध्यापन गराउनुको मुख्य उद्देश्य के हो भनेदेखि मानिसहरू विशेष गरी नेपालीहरूले बाइबल वास्तवमा के रहेछ प्रभु वास्तवमा को रहेछ अनि साँचो इसाई कस्तो हुनुपर्दो रहेछ भनेर हामीले त्यही सिकाउन चाहन्छौँ किनभने अहिलेको परिप्रेक्ष्यमा धेरै झुटा शिक्षाहरू आएका छन् बाइबललाई तोडमोड गरेर मानिसहरूले सिकाएर भ्रम फैलाएर समाजमा एक किसिमको तनाव सृजना गरिराखेको अवस्था छ अनि मानिसहरूको समाजमा इसाई भनेपछि नकारात्मक दृष्टिले हेर्ने चलन भइसकेको छ हेर्ने किसिमको वातावरण भइसकेको छ त्यसलाई कसरी वास्तवमा बाइबल भनेको परमेश्वरको वचन कसैलाई पनि कहिल्यै पनि त्यो कसैको पनि विरुद्धमा हुँदैन तर सत्यताको पक्षमा हुन्छ भन्ने कुरा हामीले सिकाउन खोजिरहेछौँ र हाम्रो मूल्य र मान्यताहरू हामीले के लिएका छौँ भनेदेखि हाम्रो मूल्य र मान्यता विश्वासयोग्य तरिकाले हामी सिकाउँदछौँ हामी जति बेला पनि सिकाउन उपलब्ध हुँदछौँ त्यस्तै गरिकन हामी एकदमै इमान्दारी साथ परमेश्वरको वचन सिकाउँदछौँ हाम्रो व्यवहार पारदर्शितामा हामी व्यवहार गर्ने हामी प्रयत्न गरिराखेका छौँ र जो जति बेला जहिले आएर सिक्न चाहन्छु दसजना भन्दा बढी हामी तिनीहरूलाई स्वागत गर्न जहिले पनि तत्पर हुँदछौँ र हामीले वास्तवमा भन्यो भने समाज परिवर्तनको लागि हामीले यहाँ यो शिक्षा मात्रै दिँदैनौँ तर हामीले अहिले नजिकैको स्कुलको नानीहरूलाई पनि फ्री ट्युसन हामी पढाइराखेका छौँ र तिनै नानीहरूलाई हामीले सके जति अलिअलि पढ्नको लागि फिसहरू पनि तिरिदिन्छौँ हामी आफ्नै खर्चले हामी आफ्नै कमाइबाट हामी त्यो गरिराखेका छौँ र कतिजनाले हामीले गरेको कामहरू देखेर हामीलाई सहायता गर्नुहुन्छ भने उहाँहरूलाई पनि हामी स्वागत गर्दछौँ र तर पनि हामी त्यो सबै कुराको पछि पर्दैनौँ तर हामी आफै आफ्नै जग्गाहरू बेचेर हुन्छ कि कसरी हुन्छ हामी रहन्जेल परमेश्वरको सेवा समाजमा पनि केही रूपान्तरण होस् भन्दै हामी त्यो किसिमले गर्दछौँ र हामीले समाजको सेवाको लागि पनि केही काम समाजका मानिसहरूलाई उत्थानको लागि केही गर्न सक्छौँ सानोतिनो हामी त्यो पनि गर्दै आएका छौँ र वास्तवमा भन्यो भने परमेश्वरको वचन हामीले अहिले खास गरिकन यहाँ डिटिएचको पढाइ भइरहेको छ हालको सातौँ ब्याच डिटिएचको ब्याच हो तर हामीले डिटिएच मात्रै होइन बिटिएच पनि पढाउँछौँ हामीले यहाँ भौतिक तरिकाले मात्रै होइन अनलाइन पनि पढाउँछौँ हाम्रा विद्यार्थी भनेको डिटिएचको लागि हाम्रा विद्यार्थी भनेको नेपालीहरू कोही भुटानिजहरू छन् नेपाली बोल्ने भुटानिजहरू युएसएमा छन् अनि उनीहरू पनि हाम्रा विद्यार्थीहरू छन् अनलाइनका विद्यार्थीहरू कतिजना पुलिसहरूले पनि डिटिएच अनलाइनबाट पढिराख्नु भएको छ यस्तै कतिपय इन्डियाबाट पनि छन् बिटिएच पढ्नेहरू अनि त्यस्तै गरिकन भुटानबाट पनि भुटानिजहरू पनि हामीसँग बिटिएच स्टडी गरिरहेछन् कतिपय हामीसँग वास्तवमा भन्ने हो भनेदेखि एकजना अन्टी हुनुहुन्छ जो चाहिँ 75-76 वर्षको हुनुहुन्छ उहाँ पनि हाम्रो विद्यार्थी रूपमा बिटिएच पढिरहनु भएको छ अनलाइन त्यसले गर्दा हामी यो कुरा जहिले पनि हामी प्रभुका दासहरू अथवा नेपालीहरू अथवा जोसुकैलाई पनि हामीले जानेको कुरा सिकाएर सक्षम बनाउने उद्देश्यले हामीहरूले अहिलेसम्म भौतिक रूपमा पढाउने काम अनलाइनमा पढाउने काम अनि कसरी हुन्छ हामी कुन प्रकारले हामी त्यो मण्डलीमै गएर भए पनि हामी अध्यापन गर्ने र मानिसहरूलाई निष्पक्ष रूपमा निस्वार्थी रूपमा पवित्र मन लिएर हामीहरू सिकाउँदै आएका छौँ परमेश्वरको महिमा भएको होस् अनि देशको विकास राम्रोसँग हुन सकेको होस् हाम्रो यही नै कामना छ सबैजनालाई परमेश्वरले आशिष र अनुग्रह गर्नुभएको होस् जय मसीह सबैजनालाई प्रभु येशू ख्रीष्टले आशिष दिनुभएको होस् जय मसीह गॉड ब्लेस यू